Hello everyone, good morning and namaste to you all. यस क्लासमा कनेक्ट हुनुभएका सम्पूर्ण ब्याङ्किङ एस्पायरेन्ट्सलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी अहिले एनआरबी युनिफाइड डिरेक्टिभ्सको सिरिजमा छौँ र आजको टपिक डिरेक्टिभ 16। सधैँ चाहिँ एनआरबी युनिफाइड डिरेक्टिभ सिरिजका हरेक भिडियोहरू युट्युबबाट एक्सेस गर्न सक्नुहुनेछ। अनि युट्युबमा राख्नुको मुख्य उद्देश्य भनेको नलेज सेयरिङ हो। लाइक र सब्सक्रिप्सनले धेरै महत्त्व गर्दैन। कुनै विलम्ब नगरिकन म आजको टपिकमा प्रवेश गर्न चाहन्छु। धन्यवाद। डिरेक्टिभ 16 प्रोभिजन्स रिलेटिङ टु कलेक्सन अफ फाइनेन्सियल रिसोर्सेस। नेपालीमा भन्दाखेरि वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था। अब जब हामी डिरेक्टिभ 16 डिस्कसन गर्छौँ त्योभन्दा पहिला तपाईँले के बुझ्नुपर्छ भने ब्याङ्क तथा वित्तीय संस्था कसरी चल्छ। ब्याङ्क तथा वित्तीय संस्था चल्नको लागि फन्ड चाहिन्छ, होइन? फाइनेन्सियल सोर्स हुनु पर्यो। अब मानौँ 8 अर्बको पुँजी चाहियो अरे ब्याङ्कलाई, होइन? अब सेयर होल्डरको 8 अर्बको पुँजीले मात्र पुग्छ त? होइन, पुग्छ, त्यसले पुग्दैन। लोनहरू तपाईँको खर्बौँमा डिल गरेर हुन्छ, 8 अर्बले त किनै पुग्छ र ब्याङ्क। सो बेसिकली अब कहाँबाट पैसा ल्याउन सकिन्छ त ब्याङ्कले भनेपछि मुख्य स्रोत तपाईँले भन्नुहुन्छ पब्लिकको डिपोजिट, होइन? पब्लिकले डिपोजिट दिन्छ, डिपोजिट दिइसकेपछि त्यही डिपोजिटलाई लोनमा परिवर्तन गर्छ। तर के हामीलाई थाहा छ कुन क्लास ब्याङ्कले ए क्लासले कति डिपोजिट उठाउन पाउँछ, बी क्लासले कति डिपोजिट उठाउन पाउँछ, सी क्लासले कति डिपोजिट उठाउन पाउँछ? यो कुराहरू हामीलाई थाहा छ त? होइन, यो कुराहरूको डिस्कसन गर्नु पर्यो। त्यसै गरी के एउटा डिपोजिट मात्रै तपाईँको स्रोत हुन सक्छ, होइन? अनि डिपोजिट उठाउँदाखेरि पनि मानव पब्लिक डिपोजिट उठाइरहेछ हामीले। अब डिपोजिट उठाउँदाखेरि पनि त त्यहाँ प्राकृतिक व्यक्तिहरू छन्, नेचुरल पर्सन, होइन? इन्डिभिजुअल व्यक्तिहरू छन्, कम्पनीहरू छन्, कर्पोरेट फर्महरू छन्, होइन? अब कोबाट कति उठाउन पाउँछ के हामीलाई त्यो थाहा छ? यो सम्पूर्ण कुराहरू बुझ्नको निमित्त हामी आज डिरेक्टिभ 16 लाई डिस्कसन गर्छौँ। र त्यति मात्रै होइन, कुन कुन सोर्स रहेछ ब्याङ्क तथा वित्तीय संस्थाले फाइनेन्सियल रिसोर्सेसहरू जुटाउने या त्यो पैसा जुटाउने कतिवटा माध्यमहरू रहेछ, होइन? आखिर ब्याङ्क चलाउनलाई पैसा चाहियो, पैसा कहाँबाट जुटाउन सकिन्छ, कति जुटाउन सकिन्छ, यो सम्पूर्ण कुरा डिस्कसन हाम्रो डिरेक्टिभ 16 मा रहेको छ। सो तपाईँले यो सार बुझिसकेपछि अब डिरेक्टिभ 16 पढ्दाखेरि तपाईँले यो कुरा कम्प्लिटली बुझ्नुहुन्छ। अलराइट, ओके। सो वित्तीय स्रोत सङ्कलनको सीमा सबभन्दा पहिला त कति पैसा कसले उठाउन पाउँछ? क वर्गको ब्याङ्कको लागि सामान्यतः निक्षेप सङ्कलन सम्बन्धी कुनै सीमा लाग्ने छैन। सो ए क्लास कमर्सियल ब्याङ्क जति पनि छन् उनीहरूले पब्लिक डिपोजिट उठाउँदाखेरि, होइन, उनीहरूलाई कुनै लिमिट छैन। दे क्यान कलेक्ट एज मच डिपोजिट एज दे क्यान, होइन? धेरै जति सक्दो डिपोजिटहरू तिनीहरू कलेक्ट गर्न सक्छन्, ठिक छ? तर ख वर्गलाई चाहिँ एउटा लिमिट राखिदिएको छ। ख वर्गको कस्तो छ भने जति उनीहरूको प्राइमरी क्यापिटल छ, प्राइमरी क्यापिटलको 20 गुणासम्म मात्र उनीहरूले के गर्न सक्छ त पैसा पब्लिकबाट उठाउन सक्छ। मानौँ कुनै ब्याङ्कको प्राइमरी क्यापिटल विकास ब्याङ्कको, है, सो विकास ब्याङ्कको प्राइमरी क्यापिटल 2.5 अर्ब छ। कति अर्ब छ? 2.5 अर्ब छ। नेसनल लेभल डेभलपमेन्ट ब्याङ्कको अरे मानौँ। अनि नेसनल लेभल डेभलपमेन्ट ब्याङ्क भइसकेपछि उसको मिनिमम क्यापिटल 2.5 अर्ब हुनैपर्छ। सो अब 2.5 अर्ब उसको क्यापिटल छ भने उसले प्राइमरी क्यापिटल छ भने उसले कति पैसासम्म उठाउन पायो भने 2.5 इन्टु 20 भनेपछि 50 अर्बसम्म मात्र उसले डिपोजिट उठाउन पायो। यदि उसको अब पुँजी 4 अर्ब छ प्राइमरी क्यापिटल भने उसले 4 इन्टु 20 गरेर 80 अर्बसम्मको पब्लिकको डिपोजिट उठाउन पायो। तर यस्तो नियम ए क्लास ब्याङ्कलाई छैन। ए क्लास ब्याङ्कले जतिसुकै पनि, अब 8 अर्बको ब्याङ्क भए पनि उसले जति पनि उठाउन पायो, 20 अर्बको पनि उसको पुँजी छ भने उसले जतिसुकै पनि पब्लिक डिपोजिट उठाउन पायो। सो ए क्लासको लागि कुनै रेस्ट्रिक्सन राखेको छैन। तर बी क्लासलाई कस्तो छ भने उनीहरूको प्राथमिक पुँजी अनुसार 20 गुणासम्म मात्र उठाउन पाउँछ, ठिक छ? जस्तै मैले उदाहरण दिन खोजेको के हो भने ए क्लासमा तपाईँको 9 अर्ब भएका कमर्सियल ब्याङ्क पनि छन्,
ए क्लासमा तपाईँको 20-30 अर्ब भएका कमर्सियल ब्याङ्कहरू पनि छन्। तर 9 अर्ब भएको कमर्सियल ब्याङ्क र 30 अर्ब भएको कमर्सियल ब्याङ्क, जसको प्राइमरी पुँजी 9 अर्ब भएको र 30 अर्ब भएको प्राइमरी पुँजी भएको कमर्सियल ब्याङ्कले डिपोजिट उठाउन पाउने सीमा भनेको बराबर नै हो, उनीहरूसँग कुनै सीमा छैन। तर डेभलपमेन्ट ब्याङ्क ख वर्गको जुन ब्याङ्क छ त्यसमा फरक पर्छ। अब 2.5 मात्र भएको ब्याङ्क छ भने उसले 50 अर्ब मात्रै उठाउन पायो, होइन? 2.5 अर्ब भएको पुँजी भएको ब्याङ्कले कति मात्र, ख क्लासले कति मात्र उठाउन पायो? 50 अर्ब। तर त्यस्तै ख वर्गमा चाहिँ कुनै कुनैको त 7-8 अर्ब भएको पनि ब्याङ्क छ, होइन? विकास ब्याङ्क छ भने उनीहरूले 8 into 20 भन्दाखेरि 1 खर्ब 60 अर्बसम्मको पनि डिपोजिट उठाउन सक्ने भयो। अलराइट। सो यसरी चाहिँ ख क्लासलाई चाहिँ 20 गुणासम्म राखेको छ। ग वर्गकोले 15 गुणासम्म उठाउन पाउँछ है। अब तपाईँले बुझ्नुहोस्, क क्लासलाई कुनै पनि सीमा छैन, ख क्लासले 20 गुणासम्म उठाउन पाउँछ, ग वर्गको लागि 15 गुणासम्म चाहिँ उठाउन पाउँछ। अलराइट। अब त्यसै गरी सापटीको केस हो भने चाहिँ, सापटीको केसमा के हुन्छ भने जति कुल निक्षेप हुन्छ, दायित्व भनेको मिनिङ मानौँ तपाईँको 1 खर्ब, मानौँ तपाईँको कुनै कमर्सियल ब्याङ्कले या विकास ब्याङ्कले या ग क्लासले 1 खर्ब बराबरको के गर्यो त डिपोजिट उठायो अरे। सो उनीहरूले कतिसम्म सापटी मात्र लिन पाउँछ भने यस्तो केसमा 1/4 सम्मको सापटी परिचालन गर्न पाउँछ। त्यसको मिनिङ हो 1 खर्बको उठाइरहेछ भने उसले 25 अर्ब बराबरको सापटी लिन पाउँछ या सापटी परिचालन गर्न पाउँछ। 1/4 पाइयो है त। अलराइट। अब कुरा आयो, तपाईँले ध्यान दिनुहोस्, अब डिपोजिट त उठाउने पब्लिकबाट, होइन? पब्लिकबाट डिपोजिट उठाउने कुरा गरिसके। ए क्लासलाई कुनै सीमा छैन, बी क्लासले आफ्नो प्राथमिक पुँजीको 20 गुणा अनि सी क्लासले आफ्नो प्राथमिक पुँजीको 15 गुणा भन्ने त हामीले फिक्स गर्यौँ, होइन? यो बुझिसक्यौँ। तर अब मैले भनिदिइसकेँ कि मार्केटमा गइसकेपछि त त्यहाँ अनेक टाइपका के छन् त प्लेयरहरू छन्, या तपाईँको अनेक टाइपका के छन् त क्यारेक्टरिस्टिक भएका, विशेषता भएका तपाईँको एन्टिटीहरू छन्। जस्तै नेचुरल पर्सन छन्, त्यसै गरी कर्पोरेट हाउसहरू छन्, भनेका कम्पनीहरू छन्, होइन? संस्थाहरू छन्। त्यसै गरी तपाईँको अरू के छन् त सरकारी निकायहरू छन्। अब के गर्नु पर्यो भने कोसँग कति पैसा लिन पाउँछ भन्ने कुरा छ। फर्स्ट कुरा त यदि पब्लिकबाट, व्यक्तिगत नेचुरल पर्सनबाट उठाएको पैसा सबभन्दा सुरक्षित पैसा मानिन्छ। किन भन्दाखेरि पहिला त सानसानो फन्ड हुन्छ, 10,000, 20,000, 1 करोड, 2 करोड, होइन? 1 लाख, 2 लाख, 4 लाख त्यस्तो फन्ड हुन्छ। अब मानौँ एउटा व्यक्तिले पैसा निकाल्दैमा ब्याङ्कलाई त्यति आपत पर्ने भन्ने हुँदैन, होइन? 1-2 व्यक्तिले पैसा झिक्दैमा ब्याङ्कलाई प्रब्लम हुँदैन। तर जब एन्टिटीको कुरा आउँछ, ठुला कर्पोरेट एन्टिटीको, तपाईँले मानौँ एउटा ब्याङ्कमा 1 खर्बको डिपोजिट छ अरे। 1 खर्बमा 80 अर्ब त तपाईँले मानौँ नेपाल आयल निगमको पैसा राख्नु भएको छ अरे। वाउ, मेरो 1 खर्बको डिपोजिट छ भनेर खुसी हुँदै हुनुहुन्छ। र त्यसमा 80 अर्ब त कसको छ? नेपाल आयल निगमको पैसा छ अरे। अब भोलि गएर नेपाल आयल निगमले चेक काट्ने बित्तिकै 80 अर्बको पैसा चाहियो भन्ने बित्तिकै त अब त्यो पैसा त तपाईँले न त लोनमा बाँड्न सक्नुभयो, फर्स्ट कुरा। अनि अर्को कुरा, भोलि आयल निगमले पैसा माग्ने बित्तिकै तपाईँको डिपोजिट त एकैचोटि बर्बाद हुन्छ। र तपाईँले के गर्नु पर्यो? त्यो बेला तपाईँलाई तपाईँको ब्याङ्क त डुब्ने तर्खरमा पुग्छ, किनकि त्यसको आयल निगमको पैसा राखेर उता पैसा तपाईँले लोन दिइदिनु भयो। अनि आयल निगमले पैसा माग्ने आयो भने त तपाईँसँग पैसा नै हुँदैन नि त। सो ब्याङ्क डुब्ने चान्सेस आइहाल्यो, त्यहाँ लिक्विडिटी क्राइसिस हुन्छ। सो त्यही भएर सकेसम्म ब्याङ्किङ कन्सेप्टमा के छ भने पैसा यदि हामी पब्लिकदेखि पैसा उठाइरहेछौँ भने नेचुरल पर्सनको पैसा उठाउनु एकदम सुरक्षित हुन्छ र कर्पोरेटको पैसा सकेसम्म नउठाउँ है भन्ने कुरा चाहिँ हो। कर्पोरेटको पैसा धेरै राख्नु हुँदैन भन्ने चाहिँ छ। त्यही भएर यहाँ नियम बनाइदिएको छ। अब राष्ट्रिय ब्याङ्कले त के इन्स्योर गर्नु पर्यो भने भोलि गएर यो कर्पोरेटहरूको कारणले गर्दाखेरि, संस्थाहरूको डिपोजिटको कारणले गर्दाखेरि ब्याङ्कको जुन अपरेसन छ त्यसमा इम्प्याक्ट नपरोस् भन्ने चाहिँ चाहेको हो। त्यही भएर यो नियम लागू गरिएको छ। सो नियम अनुसार के छ भने एउटा फर्म, कम्पनी वा सङ्गठित संस्थाबाट जति टोटल डिपोजिट छ नि त्यसको 10% भन्दा बढी
लिन पाउँदैन। उदाहरणका लागि तपाईँको ब्याङ्कमा यदि 1 खर्बको डिपोजिट तपाईँले लिनुभयो होइन, 1 खर्बको डिपोजिट छ भने एउटा फर्म कम्पनीबाट म्याक्सिमम 10 अर्ब बराबरको मात्र डिपोजिट लिन पाउने भयो। ताकि भोलि गएर उसले 10 अर्ब झिक्दियो भने त तपाईँको कति हुन्छ त 90 अर्ब बाँकी नै रहन्छ नि त। कम्तीमा तपाईँ सेफ हुनुहुन्छ। तर मैले अघि दिए उदाहरण जस्तै 90 अर्ब उसकै भइदिएको भए के हुन्थ्यो? एक्कासी ब्याङ्क डुब्न सक्थ्यो। त्यही भएर 10% सम्म मात्र एउटा सङ्घ, सङ्गठित संस्था, फर्मको मात्र डिपोजिट राख्न पाउँछ। ठिक छ? जस्तै अब उदाहरणका लागि म तपाईँलाई एउटा अझ उदाहरण दिन्छु, तपाईँ यो नबिर्सिनु होला। मानौँ एउटा XYZ भन्ने ब्याङ्क छ। XYZ ब्याङ्कले पब्लिकबाट डिपोजिट उठाइरहेछ अनि उसको ब्याङ्कमा टोटल डिपोजिट भनेको 1 खर्बको छ र अब के भयो भने उसको क्लाइन्ट भनेको एउटा इन्सुरेन्स कम्पनी पनि रहेछ। अहिले उदाहरणको लागि एनएलआइसी लियौँ। उसको क्लाइन्ट एनएलआइसी पनि छ अरे। अब एनएलआइसीले उसलाई के भनिरहेछ भने मसँग 12 अर्ब छ, मेरो 12 अर्ब डिपोजिट गरिदिनुहोस् होइन। भन्दाखेरि के त्यो ब्याङ्कले अब 12 अर्ब लिन पाउँछ भन्दाखेरि आन्सर इज नो, उसले पाउँदैन। किनकि उसको 1 खर्ब टोटल डिपोजिट छ भने त्यस्तो केसमा उसले एनएलआइसीको कति पैसा मात्र लिन पाउँछ? 10%। भनेपछि 1 खर्बको टोटल डिपोजिटमा उसले एनएलआइसीको लिन पाउने भनेको 10 अर्ब हो। अब हामीले के भन्नु पर्यो? तपाईँको 10 अर्ब म लिदिन्छु तर 2 अर्ब लिन पाउँदैन। सो तपाईँले 2 अर्ब अर्को ब्याङ्कमा डिपोजिट गर्नुहोस् भनेर भन्नु पर्यो। या त मैले अझ पब्लिकबाट डिपोजिट उठाउनु पर्यो र यति उठाउनु पर्यो कि उसको 10% गर्दाखेरि उसको 12 अर्ब लिन सकियोस्। अलराइट। सो कहिलेकाहीँ त तपाईँले के हुन्छ थाहा छ? डिपोजिट चाहिरहेको हुन्छ तर उसकै मात्रै डिपोजिट हुँदाखेरि पनि समस्या हुन्छ। अलराइट। एउटा एन्टिटीको डिपोजिट लिन रिस्क पनि हुन्छ। भोलि गएर एनएलआइसी मेरो सबै पैसा फिर्ता दिए भन्दाखेरि ब्याङ्क डुब्ने चान्स हुन्छ, ब्याङ्कलाई समस्या आउँछ। यही कुराहरूलाई ध्यानमा राखेर यस्तो नियम लागू गरेको है त। सो एउटा संस्थाबाट त मिनिमम कति भनेको छ, म्याक्सिमम कति भनेको छ? 10%। तर सबै संस्था जोडेर म्याक्सिमम हो 50%। यही आएको छ है। सो एउटा संस्थाबाट म्याक्सिमम 10% र तपाईँको टोटल डिपोजिटमा सम्पूर्ण संस्थाहरूको डिपोजिट कति मात्र हुनु पर्यो? 50% हुनु पर्यो। म्याक्सिमम है। त्योभन्दा थोरै भएको त धेरै राम्रो हो। जस्तै अब एउटा संस्था तपाईँको 1 खर्बमा एनएलआइसीको कति भनिरहेको थिएँ म अघि? 10%, 10 अर्बसम्म मात्र लिन पाउँछ भनेको थिएँ। तर एनएलआइसीको 3 अर्ब मात्र भएको त धेरै राम्रो हो। किनकि संस्थाको पैसा भनेको एकदमै मुभमेन्ट हुने पैसा हो। भोलि जुन बेला पनि उनीहरूले निकाल्न सक्छ। त्यस्तो पैसाहरू सकेसम्म कम भएकै राम्रो। अब त्यसै गरी सम्पूर्ण संस्थाहरू जोडेर तपाईँकोमा एनएलआइसी होला, अमेरिकन एम्बेसी होला, उता तपाईँको रसियन एम्बेसी होला, चाइनिज एम्बेसीको पैसा होला, उता मेडिकल कलेजको पैसा होला। यो सम्पूर्ण संस्थाहरूको डिपोजिट तपाईँहरूको ब्याङ्कमा म्याक्सिमम 50% हुनुपर्छ। त्योभन्दा माथि हुन पाउँदैन। इक्जाम्पलको लागि 1 खर्ब डिपोजिट छ भने 50 अर्बभन्दा माथि तपाईँको कर्पोरेट डिपोजिट हुनु भएन। ठिक छ? तपाईँको 40 अर्ब हुन पाइयो, 30 अर्ब हुन पाइयो, 20 अर्ब हुन पाइयो, 80 अर्ब नेचुरल पर्सनको, 20 अर्ब कर्पोरेटको हुन पाइयो। तर यस्तो हुनु भएन। 60 अर्ब चाहिँ कर्पोरेटको, 40 अर्ब नेचुरल पर्सनको हुनु भएन। अलराइट। सो त्यस्तो केसमा ब्याङ्क डुब्ने चान्सेस हुन्छ, ब्याङ्कलाई समस्या पर्ने चान्सेस हुन्छ। यही भएर नेपाल राष्ट्र ब्याङ्कले के गरेको छ भने यस्तो केसमा चाहिँ सकेसम्म तपाईँको कर्पोरेटको डिपोजिट उसले एउटा सिलिङ राखिदिएको छ। ओके फाइन, टोटल डिपोजिटमा कर्पोरेटको, फर्म, कम्पनीहरूको डिपोजिट 50% भन्दा माथि राख्न पाउँदैन भनेको छ। ठिक छ? अलराइट। सो अब के भयो त भन्दाखेरि म्याक्सिमम डिपोजिट 50% राखेको छ। अब यसको लागि अघि योभन्दा अगाडिको जुन हामीले डिरेक्टिभ पढेको छौँ होइन, त्यहाँ मर्जर एक्विजिसनको कुरा आएको छ। मर्जर र एक्विजिसनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ढिलाइ गरेको छ। जसमा तपाईँको जस्तै हाम्रो कुल निक्षेपको एक संस्थाबाट 10% भनेको छ भने त्यस्तो केसमा तपाईँले अब कति राखिदिएको थियो? उसले 5% बढाइदिएको थियो, 15%सम्म जानेसम्म भनिदिएको थियो। त्यसै गरी तपाईँको सरकारी निकायबाट 10% हामीले युजली पाउने भनेको 10% हो एउटा सरकारी निकायबाट। त्यस्तो केसमा उसले अब 20%सम्म जाने बनाइदिएको थियो होइन। तर के ध्यान गरौँ भने
हामीले बुझ्ने भनेको चाहिँ बेसिकली तपाईँले यसरी जानुहोस् कि म्याक्सिमम एक संस्थाबाट 10% हो र टोटल संस्थाबाट 50% मात्रै पैसा के हुनु पर्यो तपाईँको टोटल डिपोजिटमा त्यति कन्ट्रिब्युसन हुनु पर्यो, त्योभन्दा बढी हुनु भएन। त्योभन्दा बढी छ भने तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कले पेनाल्टी लगाइदिन्छ र चाँडो त्यो डिपोजिटलाई आउट गर्नुपर्ने अवस्था आउँछ। यो बुझ्यौँ क्लियर? ओके, अब एउटा कुरा बुझ्नुहोस्, अर्को कुरा है। सो बेसिकली तपाईँले कति टाइपको एकाउन्ट सुन्नुभएको छ नर्मली? एउटा हामीले सेभिङ एकाउन्ट सुन्या होला, भनेको नेचुरल पर्सनहरूले जुन खाता खोल्छ हाम्रो सेभिङ एकाउन्ट। अर्को भनेको फिक्स्ड डिपोजिट एकाउन्ट सुन्नुभयो होला, होइन? अर्को तपाईँले करेन्ट एकाउन्ट सुन्नुभएको छ। कम्पनीहरूको लागि खाता खोल्ने भनेको करेन्ट एकाउन्ट हुन्छ है। इन्डिभिजुअललाई खोल्ने भनेको सेभिङ एकाउन्ट हुन्छ र व्यक्तिगत बाहेक फर्महरू कम्पनीहरूको लागि खोल्ने भनेको करेन्ट एकाउन्ट हुन्छ। अब यो करेन्ट एकाउन्टमा ब्याज दिन मिल्दैन। चाहे तपाईँले करोडौँ पैसा राख्नुहोस्, करेन्ट एकाउन्टमा जुन फर्मको बिजनेस एकाउन्ट हुन्छ, चल्ती खाता भन्छ नेपालीमा, त्यसमा ब्याज दिन मिल्दैन। राष्ट्र ब्याङ्कले नै भनेको छ त्यसमा ब्याज दिन मिल्दैन। अब कुनै एउटा कम्पनी छ, मानौँ एउटा मेडिकल कलेज छ, उसको खातामा त पैसा आइरहेको छ। अब उसले करेन्ट एकाउन्ट खोल्दाखेरि त उसलाई कति घाटा हुन्छ भन्नुहोस् त? करोडौँको पैसा आइरहेको हुन्छ। अब त्यो पैसा कसरी म्यानेज गर्ने त? त्यहाँबाट त ब्याज टन्न कमाउन सक्थ्यो नि, होइन? अब यस्तो केसमा के गर्यो भन्दाखेरि, यस्तो केसमा राष्ट्र ब्याङ्कले पनि ओके फाइन, त्यस्तो छ भने तिमीहरूले कल एकाउन्ट खोल्न सक्छौ भन्ने एउटा नियम ल्यायो। अब कल एकाउन्ट भने के हो भनेपछि, करेन्ट एकाउन्ट भनेको चल्ती खाता भयो, कल एकाउन्ट भनेको त्यही चल्ती खाताको एउटा सेभिङ एकाउन्ट जस्तै खोलिदिन्छ त्यही कम्पनीको। अब के गरिन्छ भनेको त्यो खाताबाट, करेन्ट एकाउन्टबाट अर्को खातामा पैसा के गरिन्छ त ट्रान्सफर गरिन्छ र त्यो खातामा कम्पनीले पनि अब ब्याज आर्जन गर्न सक्ने भयो, इन्ट्रेस्ट इन्कम जेनेरेट गर्न सक्ने भयो। त्यस्तो खातालाई हामी बेसिकली कल एकाउन्ट भन्छौँ। कल एकाउन्टमा चेकहरू बन्दैन है। आखिर ट्रान्जेक्सन गर्नु छ भने अगेन त्यो पैसा कहाँ फिर्ता जानु पर्यो त? करेन्ट एकाउन्टमा अगेन ट्रान्सफर गर्नु पर्यो, तब मात्रै पोसिबल हुन्छ। ठिक छ? सो कल एकाउन्ट के को लागि बनाइन्छ भने सिम्पली करेन्ट एकाउन्टमा ब्याज दिन मिल्दैन। अब ब्याज आउँदैन भन्दा के गर्नु पर्यो भनेपछि कम्पनीहरूको खाताको लागि कल एकाउन्ट भन्ने ट्रेडिसन ल्याइदिएको हो र कल एकाउन्टमा बेसिकली ट्रान्सफर भइसकेपछि के गर्न पाउँछ त? त्यसमा ब्याज दिन पाउने बनाइदिएको छ र कम्पनीहरूले पनि इन्ट्रेस्ट इन्कम अर्न गर्न सक्छ। तर एउटा कुरा के ध्यान दिनुहोस् भने, अब कल एकाउन्ट कति सम्म राख्न मिल्छ त भन्दाखेरि, क वर्गका वाणिज्य ब्याङ्कले स्वीकार गरेको स्वदेशी मुद्राको कल निक्षेपको अंश कुल स्वदेशी निक्षेप दायित्वको 10% भन्दा माथि हुनु हुँदैन। मिनिङ के हो भने, 1 खर्बको डिपोजिट छ अरे क क्लास ब्याङ्कमा भने उनीहरूको कल डिपोजिट 10% भन्दा माथि हुनु भएन। मिनिङ 10 अर्ब भन्दा माथिको कल डिपोजिट हुनु भएन भनेको छ। त्यसै गरी ख र ग वर्गको लागि त्यही कुरा 15% राखिदिएको छ। सो ख र गले चाहिँ 15% बराबरको कल डिपोजिट राख्न पाइयो। तर क क्लासले कल डिपोजिट पनि कति मात्र राख्न पाइयो? 10%। अब यो 10% पनि तपाईँलाई थाहा छ नि, संस्था त्यो 50% भित्र पर्यो। ठिक छ? सो 50% भित्र नै यो 10% पनि परेको। तर एउटा कुरा म भन्छु है, कम्पनीहरूले फिक्स्ड डिपोजिट गर्नु त पाइयो। अब कल डिपोजिट भने के हुन्छ भने, जस्तै सेभिङ खातामा तपाईँको पैसा हुन्छ नि, होइन? सेभिङ खाताको पैसा तपाईँले डेली चलाउन पनि पाउनु भयो, त्यसमा ब्याज पनि आउँछ। त्यसै गरी कम्पनीले अब सेभिङ खाता खोल्न मिल्दैन के, चाहे 5% भए पनि कमाउँथ्यो नि, होइन, ब्याज। तर उनीहरूले मिल्दैन। अब उनीहरूले के गर्छ भन्दाखेरि, ला 1 करोड छ मेरो खातामा, अब यसलाई फिक्स्ड डिपोजिट राख्न पनि मिल्दैन किनकि मलाई भोलि नै पैसा चाहिन्छ, तर आजको ब्याज त मिलेन भन्ने टेन्सन भइरहेको हुन्छ। यस्तोको लागि उनीहरूले कल एकाउन्ट खोल्छ। ठिक छ? सो कल एकाउन्टको जुन प्रतिशत छ टोटल डिपोजिटको 10% भन्दा माथि हुनु भएन। तपाईँले यो कुराहरू बुझ्नुहोस्। यो तपाईँको जीके आइक्यूमा पनि काम लाग्छ। यदि तपाईँले ब्याङ्कमा काम गर्दै हुनुहुन्छ भने त्यहाँ त डेफिनेटली नलेज त चाहिहाल्यो। ल मलाई भन्नु त, एउटा सङ्घ संस्थाबाट कति? म्याक्सिमम 10%। टोटल सङ्घ संस्थाबाट कति? तपाईँको टोटल डिपोजिटको म्याक्सिमम 50%। र कल डिपोजिट कति भन्दाखेरि क क्लासले 10%,
ख र गले चाहिँ म्याक्सिमम 15% भन्दा बेसी पाएन। अलराइट। ओके। अब कुरा रह्यो निक्षेप सङ्कलन तथा भुक्तानी सम्बन्धी नियम तथा प्रक्रिया बनाई लागू गर्नुपर्ने। ठिक छ। अब बेसिकली के हो भने तपाईँले एकदमै राम्ररी के बुझ्नुहोस् भने इजाजत प्राप्त संस्थाले कारोबार नभएका बचत खाताको हकमा, अब हेर्नुहोस् है, डोर्मेन्ट डोर्मेन्ट भनेर सुन्नुहुन्छ, यो ध्यान दिएर सुन्नुहोस्। यदि बचत खाता हुन्, सेभिङ खाता, सेभिङ एकाउन्ट छन्, सेभिङ एकाउन्टहरू छन् भने त्यसमा चाहिँ 3 वर्षसम्म कारोबार भएन भने डोर्मेन्ट हुँदैन। तर 3 वर्षसम्म पनि कारोबार भएन, अझ पनि तपाईँले चलाउनु भएन भने 3 वर्षपछि चाहिँ त्यो केमा जान्छ त? डोर्मेन्टमा गइदिन्छ। 1 वर्ष चलाउनु भएन, डोर्मेन्ट जाँदैन। 2 वर्ष चलाउनु भयो, डोर्मेन्ट जाँदैन। 2 वर्ष तपाईँको लगभग 364 दिन पनि चलाउनु भयो भने डोर्मेन्ट जाँदैन। तर अब तपाईँले 3 वर्ष क्रस गरिदिनु भयो भने नाउ अब तपाईँको खाता डोर्मेन्ट जान्छ बचत खाताको केसमा। तर कम्पनीको खाता हो भने तपाईँको कल खाता र चल्ती खाता हो भने त्यस्तो केसमा चाहिँ 6 महिनामा के हुन्छ त? डोर्मेन्टमा जान्छ। पहिला पहिला बचत खाता पनि 6 महिनामै डोर्मेन्ट जान्थ्यो। तर एकदमै प्रब्लमेटिक भयो कि अब मान्छे 6 महिना त खाता नचलाउन सक्छ नि त, होइन? अब 6 महिनामै डोर्मेन्ट जानु चाहिँ नराम्रो भएर बेसिकली के गर्यो, बचत खातालाई 3 वर्ष र कम्पनीको खातालाई चाहिँ 6 महिना बनाएको छ। ठिक छ। डोर्मेन्ट भनेको इनएक्टिभ हुनु हो। अनि अहिले के हुन्छ भने यदि तपाईँको खाता इनएक्टिभ भएको छ भने तपाईँले अनलाइन केवाइसी फर्म भरेर पनि आफ्नो खातालाई के गर्न सक्नुहुन्छ त? एक्टिभेट गर्न सक्नुहुन्छ भनेर राखिदिएको छ। अनि अर्को एउटा नियम के छ भने यदि कुनै व्यक्तिले 10 वर्षदेखि अनि खाता चलाएको छैन र त्यो खातामा पैसा पनि एक पनि छैन, शून्य मौजदाता छ, होइन? त्यसमा पैसा पनि छैन, कारोबार पनि गरेको छैन भने त्यस्तो खाता कम्पनीले के गर्न सक्छ त? ब्याङ्कले के गर्न सक्छ? सार्वजनिक सूचना प्रकाशन गरी बन्द गर्न सक्छ र त्यो बन्द गरेको खाताको रिकर्ड चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई उपलब्ध गराउनु पर्ने हुन्छ। ठिक छ। अब तपाईँलाई क्वेसन आउन सक्छ कति वर्षसम्म खाता चलाएन भने बन्द गर्न मिल्छ ब्याङ्क तथा वित्तीय संस्थाले भनेपछि तपाईँले भन्नु पर्यो 10 वर्ष कटिसकेको खाता हुनु पर्यो र त्यसमा शून्य मौजदाता भएको खाताहरू हो। ठिक छ। त्यसै गरी ब्याङ्क वा वित्तीय संस्थाले 10 वर्षदेखि चल्ती नभएको वा ब्याङ्क वा तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम हक दाबी नपरेको निक्षेप खाताहरूको विवरण प्रत्येक आर्थिक वर्षको पहिलो महिनाभित्र यस ब्याङ्कमा पठाउनु पर्नेछ। साथै यस प्रकारको निक्षेप रकम लिन आउने सूचना सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थाले प्रत्येक 5 वर्षमा एकपटक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्नुका साथै सो सम्बन्धी विस्तृत विवरण आफ्नो वेबसाइटमा समेत राख्नुपर्नेछ। 20 वर्षसम्म बुझ्न नआएको वा कसैको हकदाबी पर्न नआएको निक्षेप रकम यस ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा गर्नु पर्नेछ। अब हेर्नुहोस् है, अब शून्य मौजदाता भए 10 वर्षमा क्लोज गर्न पाइयो, 10 वर्ष चलाएको छैन भने क्लोज। तर इनकेस तपाईँको शून्य मौजदाता होइन तर त्यहाँ पैसा थियो, होइन? अब पैसा थियो तर खाता चलाइरहेको छैन, कोही हकदाबी गर्न पनि आएको छैन भने अब के गर्नु पर्यो? पहिला त सूचना जारी गर्नु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले 5 वर्षमा उसले के गर्नु पर्यो? सूचना जारी गर्नु पर्यो। सूचना जारी गर्दा गर्दै पनि इनकेस 20 वर्षसम्म पनि कोही व्यक्ति आएन भने त्यस्तो केसमा चाहिँ अब त्यो पैसा ब्याङ्किङ विकास कोष, राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा गरेर फेरि खाता क्लोज हुन्छ। इजाजत प्राप्त संस्थाले लाभांश घोषणा गरेको मितिले 5 वर्षसम्म पनि सम्बन्धित शेयरधनी वा निजको हकवाला सो लाभांश लिन नआएमा प्रत्येक आर्थिक वर्ष समाप्त भएको 1 महिनाभित्र शेयरधनीको नाम नामेसी सहितको विवरण राष्ट्रिय स्तरको पत्र पत्रिकामा कम्तीमा एकपटक प्रकाशन गर्नुपर्नेछ। यस्तो सूचना प्रकाशनपछि पनि लाभांशको भुक्तानी लिन नआएमा सम्बन्धित संस्थामा दाबी नभएको लाभांश खाता खोली रकमान्तर गर्नु पर्नेछ। यसरी रकमान्तर भएको लाभांशको रकम विवरण अभिलेख गरी प्रकाशन गर्दा एकमुष्ट रूपमा प्रकाशन गर्न सकिनेछ। साथै प्रकाशितको विवरण एक प्रति यस ब्याङ्कमा पनि पेश गर्नु पर्नेछ। सो लगभग 5 वर्षसम्म पनि लाभांश लिन आएन भने त्यस्तो केसमा चाहिँ के गर्नु पर्यो त? एउटा लाभांश खाता खोल्नु पर्यो, दाबी नभएको लाभांश खाता खोल्नु पर्यो र त्यसमा रकम ट्रान्सफर गरिदिनु पर्यो। अलराइट।
अनि त्यसै गरी अब एउटा कुरा के छ भने तपाईँको एउटा त प्राकृतिक व्यक्तिको बचत खाता खोल्न मिल्छ र अर्को भनेको कस्तो व्यक्तिको पनि अर्को भनेको कसको पनि बचत खाता खोल्न मिल्छ भने तपाईँको नट फर प्रफिट अर्गनाइजेसन, जसले प्रफिट उद्देश्य नराखिकन यदि कुनै मैले अघि के भने अर्गनाइजेसनको करेन्ट एकाउन्ट मात्रै खुल्छ है भनेको थिएँ नि, करेन्ट एकाउन्टको साइडमा एउटा कल एकाउन्ट खोल्न पाइयो तर बचत खाता खोल्न मिल्दैन भनेको थिएँ, ठिक छ। तर एउटा कुरा मैले त्यहाँ के इन्कम्प्लिट भनेको थिएँ भने नट फर प्रफिट अर्गनाइजेसन जति पनि हुन्छन् उनीहरूको पनि बचत खाता खोल्न पाउँछ। हेर्नुहोस् है, इजाजत पत्र प्राप्त संस्थाले प्राकृतिक व्यक्ति वा नाफा कमाउने उद्देश्य नराखी स्थापना भएका सङ्घ संस्थाहरूको हकमा मात्र बचत खाता खोल्न सक्नेछ। प्राकृतिक व्यक्ति नाफा कमाउने उद्देश्य नराखी स्थापित संस्थाहरू बाहेक अन्य संस्था निकायबाट बचत खाता खोलेको अवस्थामा अवलम्ब बन्द गर्नु पर्नेछ। साथै स्वीकार्य बैंकिङ मान्यता अनुरूप सम्बन्धित संस्थाले चेकबुक जारी गर्ने खाता तथा जारी नगर्ने खाता छुट्याई सोही आधारमा चेकबुक जारी गर्ने व्यवस्था गर्नु पर्नेछ। तर उक्त व्यवस्थाले प्राकृतिक व्यक्ति बाहेकका अन्य सङ्घ संस्था कम्पनी लगायतका अप्राकृतिक व्यक्तिले ब्याज आर्जन हुने गरी बचत खाता बाहेकका अन्य खाता खोल्न बाधा पुर्याउने छैन। मिनिङ कल एकाउन्ट खोल्न चाहिँ बाधा पुर्याउने छैन भनेर यहाँ हिँड दिएको। सो ब्याज आर्जन गर्नलाई करेन्ट एकाउन्टबाट उनीहरू के खोल्न सक्छ त कल एकाउन्ट खोल्न चाहिँ सक्छ, ठिक छ। ओके, त्यसै गरी इजाजत प्राप्त संस्थाले प्राकृतिक व्यक्तिको मुद्दती निक्षेप स्वीकार गर्दा, यो भनेको फिक्स्ड डिपोजिट एकाउन्ट, ठिक छ। सो फिक्स्ड डिपोजिट स्वीकार गर्दा निक्षेपकर्ताको बचत खाता खोली मुद्दती निक्षेपमा प्रदान गरिने ब्याज र भुक्तानी अवधि पश्चात फिर्ता हुने रकम त्यस्तो बचत खातामा अवलम्ब जम्मा हुने व्यवस्था मिलाउनु पर्नेछ। वान्स तपाईँले फिक्स्ड डिपोजिट रिसिभ गर्नुभयो भने त्यो फिक्स्ड डिपोजिटको ब्याज पनि सेभिङमै जानु पर्यो र वान्स फिक्स्ड डिपोजिट म्याच्योर भइसकेपछि पनि सेभिङ खातामै जाने व्यवस्था मिलाउनु पर्छ भनेर यो डिरेक्टिभ 16ले क्ल्यारिफाई गरिरहेछ, ठिक छ। त्यसै गरी इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले कुनै पनि व्यक्ति, फर्म, कम्पनी र अन्य सङ्गठित सङ्घ संस्थाहरूबाट कुनै पनि प्रकारको निक्षेप स्वीकार गर्दा त्यस्तो निक्षेपमा दिइने अङ्कित ब्याज दर कुपन रेट बाहेक अन्य कुनै पनि प्रकारको शुल्क, कमिसन वा यस्तै अन्य शीर्षकबाट बैंक तथा वित्तीय संस्थालाई व्यवहार पर्ने कुनै प्रकारको आर्थिक सुविधा दिन पाइने छैन। कहिलेकाहीँ के हुन्छ भने हामीले ब्याङ्कहरू यतिसम्म हुन्छ भने अब डिपोजिट ल्याउनको निमित्त हामी लोभ दिन थाल्छौँ। ओके, तपाईँलाई यो फेसिलिटी दिउँला, यो फेसिलिटी दिउँला, होइन, थुप्रै यो स्किम दिउँला भन्न चाहिँ अब पाइएन। जति कुपन रेट हो कल एकाउन्टको खाता खोलाइरहेछौँ, ओके 4% छ त्यसमा ब्याज दर भने 4% मात्र दिन पाउँछ। तपाईँले डिपोजिट तान्ने उद्देश्यले कुनै पनि स्किम या सुविधा दिन्छु भनेर चाहिँ ल्याउन पाउँदैन, ठिक छ। सापटी लिन सक्ने, अब सुविधा एकैछिन है, त्योभन्दा अगाडि कुरा बुझ्नुहोस्। सुविधा भनेको तपाईँले ओके फेसिलिटी सर्भ चाहिँ राम्रै गर्न सक्नुहुन्छ। तपाईँको उताको कस्टमर हो भने क्रेडिट कार्डको लागि अरू कुराको लागि सुविधा दिन पाइयो, तर आर्थिक कुराहरू, आर्थिक सुविधा दिन पाउँदैन भनेको। 4% ब्याज छ भने 4% नै दिनुपर्छ, थपेर केही कुरा आर्थिक सुविधाहरू त्यसरी दिन पाउँदैन, ठिक छ। सापटै लिन सक्ने भनेर कुरा गरेको छ। इजाजत प्राप्त संस्थाले बुँदा नम्बर 1 मा उल्लेखित सीमाभित्र रही इजाजत पत्र प्राप्त संस्था, फर्म, कम्पनी तथा सङ्गठित संस्थासँग सापटै लिन सक्नेछ भनेर यहाँ राखिदिएको छ। यो त केही ठुलो कुरा भएन, ठिक छ। ओके, अब बेसिकली सापटै लिँदाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ भन्ने त यो कुरा तपाईँले बुझ्नै पर्छ, त्यसमा समस्या चाहिँ छैन। अब रह्यो कुरा डिभेन्चर तथा अन्य ऋण उपकरणहरू जारी गर्ने सम्बन्धी व्यवस्था। आजको दिनमा तपाईँलाई के थाहा हुनुपर्छ भने मिनिमम पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले 25% आफ्नो जुन क्यापिटल छ त्यसको 25% चाहिँ डिभेन्चर इस्यु गर्नुपर्छ भन्ने चाहिँ आएकै छ है। प्राथमिक क्यापिटलको 25% डिभेन्चर इस्यु गर्नुपर्छ भन्ने चाहिँ नियम नै छ, राष्ट्र ब्याङ्कले त्यो भनेकै छ। तर पनि तपाईँको डिपोजिट बाहेक अर्को सोर्स अफ पैसा, उसको लागि सोर्स अफ फन्ड भनेको चाहिँ डिभेन्चर हो नि, होइन। एउटा त पब्लिकबाट तपाईँको पैसा डिपोजिट उठाउनुहोस् र त्यसरी तपाईँले के गर्न सक्नुहुन्छ त आफ्नो फन्ड कलेक्ट गर्न सक्नुहुन्छ, ब्याङ्कले कलेक्ट गर्न सक्छ।
अर्को स्रोत भनेको के हो भने पब्लिकबाट लोन लिने नि त। लोन कसरी लिने भन्दाखेरि डिभेन्चरको रूपमा। सो बन्ड इस्यु गर्नु पर्यो, डिभेन्चर इस्यु गर्नु पर्यो, अनि डिभेन्चर बेच्ने, कति वर्षको लागि हो त्यही अनुसारको पैसा लिने होइन। सो डिभेन्चर इस्यु गर्दाखेरि के हुन्छ भने सञ्चित नोक्सानी बाँकी नरहेका इजाजत प्राप्त, जसको रिजर्भहरू नेगेटिभमा छैन, त्यस्ता इजाजत प्राप्त संस्थाले बढीमा आफ्नो प्राथमिक पुँजीको 100% डिभेन्चर अन्य ऋण उपकरण जारी गर्ने स्वीकृतिका लागि यस ब्याङ्कमा, ल हेर्नुहोस् है, जसको जेनरल रिजर्भहरू नेगेटिभमा छैन त्यस्ता संस्थाहरूले मात्रै आफ्नो प्राथमिक पुँजीको 100% डिभेन्चर इस्यु गर्न पाउनेछ भनेर लेखेको छ। र जब यो डिभेन्चर इस्यु हुन्छ त्यो बेला चाहिँ यिनीहरूले क्यापिटल रिडेम्सन रिजर्भ अनिवार्य रूपमा के गर्नुपर्छ, राख्नुपर्ने हुन्छ। यसको मिनिङ के हो भने जस्तै 5 वर्षको तपाईँले के गर्नु भएको छ त, डिभेन्चर इस्यु गर्नुभयो 1 अर्बको भने तपाईँको त अब हरेक वर्ष 1 अर्बको डिभेन्चर इस्यु गर्नुभएको छ 5 वर्षलाई भने अब हरेक वर्ष 20 करोड रुपियाँ तपाईँले छुट्याउनु पर्यो, ताकि ठिक्क 5 वर्षमा तपाईँले 1 अर्बलाई के गर्नु पर्यो त, रिडम्सन गर्नु पर्यो, रिडिम गर्नु पर्यो, पे गर्नु पर्यो नि त होइन। सो यस्तोलाई भन्छ क्यापिटल रिडम्सन रिजर्भ। सो तपाईँले 5 वर्षको लागि डिभेन्चर इस्यु गर्नुभयो तपाईँको ब्याङ्कले भने त्यस्तो केसमा क्यापिटल रिडम्सन रिजर्भ पनि खोल्नु पर्यो 5 वर्षको लागि, ठिक छ। हरेक वर्ष त्योमा रिजर्भमा पैसा थन्क्याउँदै जानु पर्यो, ताकि ब्याङ्कलाई 81 5 वर्षमा 1 अर्ब तिर्ने बोझ नहोस्। त्यसै गरी 10 वर्षको लागि तपाईँले डिभेन्चर इस्यु गर्नु भएको छ भने हरेक वर्ष 10 वर्षसम्म तपाईँले रिजर्भमा पैसा राख्दै जानु पर्यो, ताकि ठिक्क 10 वर्षमा तपाईँको जतिको डिभेन्चर इस्यु भएको त्यति पेमेन्ट होस् र ब्याङ्कलाई 81 10 वर्षमा पैसा तिर्दाखेरि धक्का नलागोस्। अलराइट, ओके। त्यसै गरी अब हामी अगाडि बढौँ एकैछिन है त। सो तर यस ब्याङ्कले अब कसले रिडम्सनको लागि क्यापिटल रिडम्सन रिजर्भ राख्नु पर्दैन भन्ने कुरा नि आइरहेको छ यहाँ। तर यस ब्याङ्कले तोकेको न्यूनतम चुक्ता पुँजी गर्ने पुरा गर्ने प्रयोजन बाहेकको अवस्थामा संस्थाले कुनै आर्थिक वर्षमा 5 पूर्ण आर्थिक वर्षभन्दा बढी भुक्तानी अवधि बाँकी रहेको ऋणपत्र बापत भुक्तानी कोषमा जम्मा गर्नुपर्ने रकम बराबर बोनस सेयर जारी गरेमा सो आर्थिक वर्षमा भुक्तानी कोषमा रकम जम्मा गर्नुपर्ने अनिवार्य हुने छैन। अब कहिलेकाहीँ बोनस सेयर इस्यु गरेको केसमा चाहिँ यस्तो केसमा अब तपाईँको क्यापिटल रिडम्सन रिजर्भमा पैसा राख्नुपर्ने छैन होइन, जम्मा गर्नु परेन। तर सो वर्षमा जम्मा गर्नुपर्ने रकम उक्त वर्ष पश्चात आर्थिक वर्षहरूमा चाहिँ अझ पैसाहरू अझ जम्मा गर्नु परिहाल्छ। यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाले स्रोत परिचालनमा गणना हुने गरी ऋणपत्र जारी गरेमा भुक्तानी कोषमा रकम जम्मा गर्न अनिवार्य हुने छैन। अब तपाईँको यो नै स्रोत परिचालनमा गणना हुने हो यो होइन ऋणपत्र भने, त्यस्तो केसमा पनि उसले क्यापिटल रिडम्सन रिजर्भ चाहिँ राख्नु भएन। यदि तपाईँले डिभेन्चर, अब डिभेन्चर इस्यु गर्दाखेरि पनि दुईटा कुरा हुन्छ। डिभेन्चरलाई तपाईँले क्यापिटलको रूपमा लिने या डिभेन्चरलाई तपाईँले लोनको रूपमा लिने, ध्यान दिउँ है। मानौँ तपाईँले डिभेन्चरलाई क्यापिटलको रूपमा राख्नु भएको छ भने तपाईँले क्यापिटल रिडम्सन रिजर्भ राख्नु पर्यो। तर होइन, डिभेन्चरलाई तपाईँले क्यापिटलको रूपमा होइन, तपाईँले यसलाई एज अ पब्लिकको जस्तै जुन पब्लिकको डिपोजिट उठाउँदै हुनुहुन्छ त्यस्तै तपाईँले डिभेन्चरलाई पनि सोर्स अफ फन्डको रूपमा लिँदै हुनुहुन्छ भने त्यस्तो केसमा चाहिँ तपाईँले क्यापिटल रिडम्सन रिजर्भ राख्नु पर्दैन। ब्याङ्क तथा वित्तीय संस्थाले ऋणपत्र जारी गर्दा नै पुँजी कोषको अङ्गको रूपमा रहने वा स्रोत परिचालनको गणना हुने बेहोरा स्पष्ट रूपमा खुलाउनु पर्छ, ठिक छ। जुन बेला तपाईँले डिभेन्चर इस्यु गर्छौँ, जुन बेला ब्याङ्कले डिभेन्चर इस्यु गर्छ त्यो बेला नै उसले भन्नु पर्यो म डिभेन्चरलाई क्यापिटलको रूपमा युज गर्छु भनेर भन्नु पर्यो, या अर्को भन्नु पर्यो म यसलाई सोर्स अफ फन्डको रूपमा युज गर्छु भनेर चाहिँ युज गर्नु पर्यो। यो दुईटा मध्ये उसले सुरुमा नै प्रष्ट रूपमा खुलाउनु पर्ने हुन्छ जुन बेला डिभेन्चर इस्यु गरिरहेछौँ। यसअघि जारी गरिएका वा यस ब्याङ्कबाट स्वीकृति प्राप्त गरी जारी हुने प्रक्रियामा रहेका ऋणपत्रलाई सोही बमोजिम छुट्याउनु पर्नेछ। एकपटक ऋणपत्रको वर्गीकरण गरेपछि पुनः परिवर्तन गर्न पाइने छैन। वाणिज्य ब्याङ्कले आफ्नो चुक्ता पुँजीको न्यूनतम, यी अघि मैले भनेको कुरा जस्तै यहाँ आइसकेको छ, वाणिज्य ब्याङ्कले आफ्नो चुक्ता पुँजीको न्यूनतम 25% बराबर अनिवार्य रूपमा ऋणपत्र जारी गर्नुपर्नेछ। यस्तो ऋणपत्र 2079 असाढ मसान्तभित्र जारी नगरेमा देहाई बमोजिमको कारबाही हुनेछ भनेर यहाँ लेखिदिएको छ।
जस्तै कारबाही अनुसार के छ, वाणिज्य ब्याङ्कको शाखा कार्यालय नभएका स्थानीय तह बाहेकका स्थानमा शाखा कार्यालय विस्तार गर्न रोक लगाउने भनेको छ। अनि त्यसै गरी भूकम्प पीडितलाई प्रवाह गरिने बाहेकका अन्य पुनर्कर्जा सुविधा प्रदान नगर्ने। ठिक छ। कृषि क्षेत्रमा दीर्घकालीन साधनको उपलब्धता सहज बनाउन कृषि विकास ब्याङ्कले सम्बन्धित निकायबाट स्वीकृति लिई कृषि ऋणपत्र जारी गर्न सक्नेछ। ऊर्जा क्षेत्रमा दीर्घकालीन साधनको उपलब्धता सहज बनाउन ऊर्जा क्षेत्रमा लगानीको अनुभव हासिल गरेको वाणिज्य ब्याङ्कहरूले सम्बन्धित निकायबाट स्वीकृति लिई ऊर्जा ऋणपत्र एनर्जी बन्ड जारी गर्न सक्नेछन् भनेर राखिदिएको छ। अब आएको छ सहायक आवधिक ऋणपत्र तथा भुक्तानी योग्य अपरिवर्तनीय अग्राधिकार सेयर जारी गर्न सक्ने भनेर राखेको छ। ठिक छ। सो बेसिकली सबोर्डिनेटेड टर्म डेब्ट र तपाईँको रिडिमेबल नन कन्भर्टेबल प्रिफरेन्स सेयर जारी गर्दा यस सम्बन्धी अन्य व्यवस्थाका अतिरिक्त निम्न शर्तहरूको अधीनमा रही गर्नुपर्ने छ भनेर राखिएको छ। ऋणपत्र कुनै पनि सुरक्षा नराखी निष्कासन गर्नुपर्ने। ठिक छ। यस्तो ऋणपत्र हामी यदि इस्यु गरिरहेछौँ भने कुनै पनि सुरक्षा नराखी निष्कासन गर्नुपर्ने छ। ब्याङ्कले ऋणपत्रको अवधि तोकेको हुनुपर्नेछ। ऋणपत्र भुक्तानी योग्य अपरिवर्तनीय अग्राधिकार सेयरमा प्रदान गरिने ब्याज लाभांश भुक्तानी गर्ने अवधि वार्षिक ब्याज दर प्रतिशतमा तोक्नुपर्ने, ब्याज दर परिवर्तन गर्न नपाइने र आर्जित ब्याज रकममा आयकर ऐन अनुसार आयकर लाग्ने लगाउने व्यवस्था गर्नुपर्ने। यो सम्पूर्ण कुराहरू चाहिँ मजाले आउनुपर्छ है। इजाजत प्राप्त संस्था विघटन भएको अवस्थामा ऋणपत्र भुक्तानी योग्य अपरिवर्तनीय अग्राधिकार सेयरको भुक्तानी निक्षेपकर्ता भन्दा पछि मात्र हुने। सबभन्दा पहिला डिपोजिटरले पाउने भयो, त्यसपछि मात्र डिबेन्चर होल्डरले पैसा पाउने भन्ने कुराहरू आउनु पर्यो। ऋणपत्र भुक्तानी योग्य अपरिवर्तनीय अग्राधिकार सेयर जारी भएको मितिले 6 महिनाभित्रमा नेपाल धितोपत्र विनिमय बजारमा सूचीकृत गरिसक्नुपर्नेछ। ऋणपत्र भुक्तानी योग्य अपरिवर्तनीय अग्राधिकार सेयर निष्कासन गर्नु अघि तयार गरिने विवरण पत्र यस ब्याङ्कको सहमति लिएर मात्र प्रकाशित गर्नुपर्नेछ। यो सबै नियमहरू पालना गर्नुपर्छ जब तपाईँले सबोर्डिनेटेड टर्म डेब्ट र तपाईँको रिडिमेबल नन कन्भर्टेबल प्रिफरेन्स सेयरहरू इस्यु गर्दै हुनुहुन्छ। अलराइट, ओके। त्यसै गरी अब हामी अर्को कुरा गरौँ। एकछिन है त। इजाजत प्राप्त संस्थाले एक अर्कोमा निक्षेप खाता खोल्ने सम्बन्धमा। अब जस्तै एउटा ब्याङ्क छ, अर्को ब्याङ्कमा खाता खोल्न पाउँछ कि पाउँदैन, त्यो कुरा तपाईँको माइन्डमा आउला। सो इजाजत प्राप्त संस्थाले यस ब्याङ्कबाट इजाजत प्राप्त अन्य कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था वा कुनै पनि प्रकारको निक्षेप सम्बन्धी कारोबार गर्ने संस्थामा ब्याज प्राप्त हुने गरी कुनै पनि प्रकारको निक्षेप खाता खोल्न पाइने छैन। सो एउटा ब्याङ्कले अर्को ब्याङ्कमा सेभिङ खाता या ब्याज पाउने खाता खोल्न पाउने छैन, कल एकाउन्ट पनि खोल्न पाउँदैन। तर इजाजत प्राप्त ख र ग वर्गका वित्तीय संस्थाले अन्य इजाजत प्राप्त संस्थाहरूमा मागेको बखत फिर्ता पाउने प्रकारका खाता कल डिपोजिट चाहिँ खोल्न सक्नेछ। ख र गले चाहिँ पायो कल डिपोजिट पनि खोल्न, ए क्लासले कल डिपोजिट पनि खोल्न पाउँदैन। एले एमा गएर ब्याज पाउने कुनै पनि खाता खोल्न पाइएन। ठिक छ, कल डिपोजिट समेत पाइएन। तर ख र गले चाहिँ जस्तै खले कमा पायो हैन, गले खमा पायो कल डिपोजिट खोल्न, त्यस्तोले चाहिँ पायो। तर यो व्यवस्थाले देहाय बमोजिमका रकमहरू ब्याज आर्जन हुने गरी राख्न रोक लगाएको मान्ने छैन। कर्मचारी अवकाश कोष बापतको रकम पाइयो, त्यसमा ब्याज यदि कर्मचारी अवकाश कोष इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्डको खाता हो भने त्यस्तो केसमा चाहिँ ब्याज आर्जन गर्नलाई रोक लगाउन मिल्दैन। त्यसै गरी सुरु सार्वजनिक निष्कासन, पुनः सार्वजनिक निष्कासन र हकप्रत सेयर निष्कासनबाट सङ्कलन भएको रकम जम्मा गरी ब्याज आर्जन हुने अस्थायी प्रकृतिको निक्षेप खाता खोल्न पाइयो। उपयुक्त बुदा नम्बर ख बाहेकका ब्याज आर्जन हुने गरी यस पूर्व खोलिएको मुद्दती निक्षेप खाताहरूका हकमा सोको भुक्तानी अवधि समाप्त भए पश्चात नवीकरण गर्न पाइने चाहिँ छैन, त्यसपछि चाहिँ पाइएन है त। सो अब त के भयो भने ख गले पनि
अब कमा गएर फिक्स्ड डिपोजिट खोल्न पाइएन। बुझ्दै हुनुहुन्छ? सो फिक्स्ड डिपोजिट त खोल्नै पाइएन, कल डिपोजिट मात्रै खोल्न पाउँछ। ल ठिक छ। सीमाभन्दा बढी वित्तीय स्रोत सङ्कलन गरेमा लगाइने अर्जना। अब हामीले अघि के भनिरहेको थियौँ तपाईँको? ख क्लासले कति मात्र स्रोत उसले पब्लिक डिपोजिट उठाउन पाउँछ भने आफ्नो जति प्राइमरी क्यापिटल हो त्यसको 20 टाइम्स। सीले कति उठाउन पाउँछ? जति उसको प्राइमरी क्यापिटल हो उसको 15 टाइम्स। अब बढी उठायो भने के हुन्छ त? इजाजत पत्र प्राप्त संस्थाले यस ब्याङ्कको वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था अन्तर्गत तोकेको सीमाभन्दा बढी हुने गरी वित्तीय स्रोत परिचालन गरेको वा सापटे लिएको अवस्थामा त्यस्तो सीमाभन्दा बढी सङ्कलन गरिएको वित्तीय स्रोत वा सापटी सीमाभन्दा कममा नआएसम्मको अवधिका लागि दैनिक रूपमा प्रचलित ब्याङ्क दरले हुन आउने रकम सम्बन्धित संस्थालाई हर्जना लगाउन सकिनेछ। जस्तै कुनै एउटा डेभलपमेन्ट ब्याङ्कको के छ त 2.5 बिलियन क्यापिटल छ अरे होइन। अब उसले 20 गुणा उठाउन पाउँछ भने 2.5 को 20 गुणा भनेको कति भयो? 50 अर्ब भयो। अब 50 अर्बको ठाउँमा उसले 60 अर्ब पैसा उठाइरहेछ भने 10 अर्ब धेरै उठायो। अब राष्ट्र ब्याङ्कले के गर्छ भने त्यो 10 अर्बमा जुन ब्याङ्क रेट हुन्छ, ब्याङ्क रेट भनेको नेपाल राष्ट्र ब्याङ्कको ऱ्यापो रेट। सो ऱ्यापो रेटको अनुसार उसले के लगाइदिन्छ त? पेनाल्टी लगाउँछ एभ्री डे। बुझ्दै हुनुहुन्छ? सो एभ्री डेको हिसाबले त्यो जुन बढी भएको रकम छ त्यो बढी रकममा चाहिँ राष्ट्र ब्याङ्कले के गर्छ? पेनाल्टी लगाएर बस्छ। ठिक छ। साथै त्यस्तो संस्थाको कार्यकारी प्रमुखलाई समेत रु 1 लाखसम्मको जरिवाना लगाउन सकिनेछ र यस्तो रकम कार्यकारी प्रमुखबाट व्यक्तिगत रूपमा असुल उपर गरिनेछ। सो त्यस्तो जुन पेनाल्टी हानिरहेछ त्यो पेनाल्टी मात्र होइन, सिइओलाई व्यक्तिगत रूपमा समेत पेनाल्टी हानिन्छ। 1 लाख रुपियाँ समयको जरिवाना तिर्न लगाउँछ अनि त्यो पैसा संस्थाबाट होइन सिइओबाट नै तिराउँछ। ठिक छ? ओके। सार्वजनिक सेयर निष्कासन सम्बन्धमा छ। इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाले सञ्चालनमा आएको मितिले 3 वर्षभित्र सर्वसाधारणका लागि छुट्याइएको सेयर बिक्री वितरण गरिसक्नुपर्ने छ। तपाईँलाई थाहा छ हरेक ब्याङ्क तथा वित्तीय संस्थाले तपाईँको 30% सेयर छुट्याउनुपर्छ पब्लिकका लागि। ठिक छ? सो त्यही भएर एउटा कुरा बुझ्नुहोस्, प्राइभेट ब्याङ्क भन्ने नै हुँदैन। पब्लिक लिमिटेड ब्याङ्कहरू हुन् सबै। जति पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू आउँछन् उनीहरूले 30% त पब्लिकको लागि सेयर छुट्याउनुपर्छ र त्यो 30% चाहिँ 3 वर्षभित्र सर्वसाधारणलाई बेचिसक्नुपर्ने हुन्छ। साथै प्रचलित धितोपत्र सम्बन्धी कानुनको अधीनमा रही सार्वजनिक रूपमा पुनः सेयर निष्कासन गर्न सक्नेछन्। अब बेसिकली के हो भने ब्याङ्क तथा वित्तीय संस्थामा अस्ति मैले बाफिया भन्दाखेरि पनि भने मिनिमम तपाईँको 51% चाहिँ प्रोमोटर सेयर हुनैपर्छ, 30% तपाईँको पब्लिकलाई छुट्याउनै पर्छ। अब बाँकी कति रह्यो? 19%। सो 19% यदि प्रमोटरले राख्न चाहेमा प्रमोटरले राख्न पायो, होइन यो 19% म पब्लिकलाई नै बेचिदिन्छु भने तपाईँको 19% पब्लिकलाई बेच्न पायो। सो आजको दिनमा धेरै ब्याङ्कहरूको कस्तो छ भने 51% प्रमोटर सेयर छ र 49% चाहिँ तपाईँको पब्लिक सेयरहरू भएकै ब्याङ्कहरू तपाईँले पाउनुहुन्छ है त। सो सेयर निक्षेप योजना सञ्चालन गर्न सक्ने, जस्तै इजाजत प्राप्त संस्थाले देहाय बमोजिमको शर्त अन्तर्गत रही सेयर निक्षेप योजनाहरू सञ्चालन गर्न सक्नेछन्। जस्तै सेयर निक्षेप योजना अन्तर्गत बचत गर्ने बचतकर्ताहरूले उक्त कम्पनीको सेयर खरिद गर्न संस्थापक समूह चाहेको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 तथा यस ब्याङ्कबाट जारी भएको एकीकृत निर्देशन तथा इजाजत पत्र प्रदान गरिने नीतिमा उल्लेख भएका प्रावधानहरू अनुसार संस्थापक हुन तोकिएको योग्यताहरू पुरा गरेको हुनुपर्ने। सेयर निक्षेप योजना अन्तर्गत जम्मा भएको निक्षेपलाई साधारण सेयरमा परिवर्तन गर्न चाहने निक्षेपकर्ताहरूले धितोपत्र कारोबार सम्बन्धी प्रचलित ऐनमा उल्लेख भएका व्यवस्था एवं प्रक्रियाहरू पालना गर्नुपर्ने र यसरी बचतकर्ताहरूलाई संस्थापक समूहको सेयर प्रदान गर्न समयमा ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल धितोपत्र बोर्डबाट समेत अनिवार्य रूपमा स्वीकृति लिएर मात्र इच्छुक बचतकर्ताहरूलाई संस्थापक सेयर दिनुपर्ने। सो यसरी गर्न पाइयो। ठिक छ। सो पैसा उठाउनलाई के गर्नु पर्यो? संस्थापक सेयरबाट बचत तपाईँको पब्लिक सेयरमा कन्भर्ट गर्न पनि
पाइयो, पैसा उठाउन पनि त्यो इजिली हुने भयो है त। सो बिमा योजना सम्बन्धमा इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप स्वीकार गर्दा राखेको बखतमा नै खाताहरू बिमा हुने व्यवस्था गर्ने भएमा बिमित खाताका एकै प्रकृतिको निक्षेपकर्ताहरूको बीचमा कुनै विभेद नहुने तथा निक्षेपकर्ताहरूलाई थप व्यवहार नपर्ने गरी त्यस्तो यस्तो योजना सञ्चालन गर्न सक्नेछन्। बिमाले इन्सुरेन्स पोलिसीमा उल्लेख गरिने सेवा शर्त र सुविधाहरूको सम्बन्धमा बिमित निक्षेपकर्तालाई निक्षेप स्वीकार गर्दा कई बखतमा स्पष्ट जानकारी गराउनु पर्नेछ। सो अब बिमा योजना गर्नु छ, निक्षेप स्वीकार गर्दाखेरि चाहिँ अब तपाईँले खातामा बिमाका फेसिलिटीहरू दिँदै हुनुहुन्छ भने त्यो बेला नै कस्टमरबाट एक्स्ट्रा पैसा लिन पाउँदैन। ठिक छ, कस्टमरबाट कुनै पनि एक्स्ट्रा पैसा लिन पाइएन र कस्टमरलाई सम्पूर्ण जानकारी सुरुमै दिनु पर्यो। त्यसै गरी निक्षेप सङ्कलन तथा व्यवसाय विस्तार गर्न उद्देश्यले वित्तीय ग्राहकलाई उपहार, चिट्टा लगायत कार्यक्रम सञ्चालन गर्न नपाइने सम्बन्धमा। सो धेरै केसमा के हुन्छ, चिट्टा प्रतियोगिता होइन, उपहार भन्ने हुन्छ नि, त्यस्तो गर्न पाइएन। ठिक छ। ओके, निक्षेप सुरक्षण गराउने सम्बन्धमा अहिले चाहिँ पहिला 3 लाख थियो, अहिले चाहिँ हरेक डिपोजिट खाताको 5 लाखसम्मको बिमा हुन्छ है। सो 5 लाखसम्म यदि तपाईँको पैसा डुब्छ भने तपाईँको खातामा 5 लाख छ र भोलि गएर ब्याङ्क कोल्याप्स भयो भने त्यस्तो केसमा तपाईँको 5 लाखसम्मको रकम सुरक्षित हुन्छ। जस्तै 8 लाख रुपियाँ खातामा छ भने तपाईँको 5 लाखसम्म चाहिँ सुरक्षित भयो, 3 लाखको चाहिँ बिमा भएन। ठिक छ। सो आजको दिनमा पहिला यो 3 लाखसम्मको थियो, अहिले चाहिँ तपाईँको निक्षेपको बिमा चाहिँ 5 लाखसम्म भएको छ। विदेशी लगानीबाट आर्जित लाभांश रकमको निक्षेप खाता खोल्न सम्बन्धमा विदेशी लगानीकर्ताले नेपालभित्र लगानी गरी आर्जन गरेको लाभांश रकम सम्बन्धित देशको सरकारी निकाय वा केन्द्रीय ब्याङ्कको सहमतिमा ब्याङ्क तथा वित्तीय संस्थामा मुद्दती खाता खोली जम्मा गर्न सक्ने र सो निक्षेप तथा निक्षेपबाट आर्जित ब्याजको रिपेट्रिएसन देखाएको शर्तमा विदेशी विनिमय व्यवस्थापन विभागबाट स्वीकृति लिएर मात्र गर्न पाउने व्यवस्था कायम गरिएको छ। अब यसको मिनिङ के हो, विदेशी लगानीहरू आइरहेछ नेपालमा, अब उनीहरूलाई फाइदा भयो, लाभांशबाट केही फाइदा भयो भने त्यो पैसालाई उनीहरूले यहाँ फिक्स डिपोजिट खोल्दाखेरि उनीहरूले ब्याज त आर्जन गर्छ, तर त्यो अल्टिमेटली त्यो पैसा त उनीहरूले आफ्नो देशमा लग्छ। त्यो पैसा देशमा लग्दाखेरि चाहिँ यो शर्तहरू चाहिँ लागू गर्नुपर्छ। जस्तै विनिमय दर, ब्याज दर लगायतका कुनै पनि जोखिम सम्बन्धित लगानीकर्ताले नै वहन गर्नुपर्छ। यस्तो मुद्दती निक्षेपको अवधि कम्तीमा 1 वर्षको हुनुपर्ने र त्यस्तो निक्षेपको धितोमा कुनै किसिमको कर्जा लिन नपाउने। सो मिनिमम 1 वर्षको एफडी राख्नै पर्छ त्यस्तो खातामा, प्लस त्यस्तो खातामा लोन दिनै नै पाउँदैन है, एफडी अगेन्स्ट लोन हुँदैन। यस्तो निक्षेप खाता खोल्नु अघि यस ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। यस्तो निक्षेप तथा ब्याजको अर्धवार्षिक विवरण यस ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागमा पेश गर्नुपर्ने हुन्छ। यस ब्याङ्क भन्ने बित्तिकै तपाईँले राष्ट्र ब्याङ्क भनेर बुझ्नुहोस्। थ्याङ्क यू सो मच।